साथीहरु नमस्ते, म हो जेबीजीसी। तपाईहरु हेर्दै हुनुहुन्छ जेटेक कम्प्युटर युट्युब च्यानल। आजको यस भिडियोमा तपाईहरुलाई मैले के जानकारी गराउन गइराखेको छु भन्दाखेरि पक्कै पनि साथीहरु अहिले सरकारले तपाईलाई एउटा कर्मचारी सञ्चय कोष जस्तै भन्ने र सोशल सेक्युरिटी फन्ड भन्ने एउटा नयाँ स्किम अथवा नयाँ सिस्टम लिएको तपाईहरुलाई अवगत नै छ र त्यो नगरिकन तपाईले न त नयाँ श्रम गर्न सक्नुहुन्छ न त रिन्यु गर्न सक्नुहुन्छ। त्यो एसएसएफ अनिवार्य छ, 2002 रुपैयाँ हामीले तिर्नै पर्छ। त्यो नगरिकन हामीले श्रम स्वीकृति पाउँदैन। र धेरै साथीहरुले के भन्नुहुन्थ्यो भन्दाखेरि श्रम हट्यो भन्ने कुरा, त्यो श्रम हटेको होइन साथीहरु। श्रम किन पहिले चाहिँ 2 वर्षको लागि मात्र श्रम गर्थ्यो भने अहिले जति पनि अनलिमिटेड रूपमा तपाईले श्रम गर्न सक्नुहुन्छ, त्यति मात्र कुरा भएको। र अहिले कल्याणकारी कोषमा पनि त्यो तपाईले 1500 तिर्नै पर्यो र उमेर अनुसारको बिमा पनि तपाईहरुले गर्नै पर्यो। त्यो भएर अहिले चाहिँ के छ भन्दाखेरि यो एसएसएफ भन्ने पनि लिएको छ र यो एसएसएफ तिर्दाखेरि तपाईलाई अलिकति समस्या आयो। धेरै साथीहरुले मलाई मेसेज गर्नुभयो, सर चाहिँ यो कसरी गर्ने, एसएसएफ को निम्ति अप्सन आएन। मैले सुरुमा भिडियो बनाउँदाखेरि त्यो अप्सन आएको थियो तर अहिले आएको छैन भन्ने कुरा आयो। त्यो यथार्थ हो। र त्यो कसरी सल्भ गर्नु भन्दाखेरि त्योभन्दा पहिले म तपाईलाई प्र्याक्टिकल रूपमा पनि गराउन जानेछु र अहिले केही छोटो जानकारी म तपाईलाई गराउन गइराखेको छु। जस्तै तपाईले जब श्रम सुरु गर्नुहुन्छ, जब तपाईले फर्म भर्नुहुन्छ, अप्लाई गर्नुहुन्छ, अथवा नयाँ होस् अथवा रिन्यू होस्, जति बेला पनि तपाईले अप्लाई गर्नुपर्ने हुन्छ नि। जस्तो रिएन्ट्रीबाट गरे पनि अथवा न्यू इन्ट्रीबाट गरे पनि तपाईले श्रमको निम्ति त डोफे लग गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ। त्यो डोफे लगइन गरिसकेपछि तपाईले के छ भन्दा श्रम गर्नुपर्ने हुन्छ। र त्यो गर्दाखेरि हाम्रो के युजर नेम भनेको त्यो पासपोर्ट नम्बर नै हुन्छ र पासवर्ड चाहिँ तपाईले अलग राख्न सक्नुहुन्छ हैन। जस्तै त्यो खोलिसकेपछि तपाईँ अप्लाई गरिसकेपछि अटोमेटिक रूपमा के छ अहिले एसएसएफ भनेर त्यहाँ आएको हुन्छ। तपाईलाई म देखाउँछु। यहाँ हेर्नुस्, डोफेको वेबसाइट खोलिसकेपछि मैले यहाँ युजर र पासपोर्ट चाहिँ म हाल्छु। यहाँ ल हेर्न सक्नु। यहाँ हेरिसकेपछि हेर्नुस् है, अहिले के आयो भन्दाखेरि बायोमेट्रिक यसको भइसकेको छ हैन। यो रिन्यू हो खासमा हैन। बैंक भाउचर पनि तिरेको छैन, इन्स्योरेन्स पनि तिरेको छैन, एसएसएफ पनि तिरेको छैन, किनकि यो फर्म अलरेडी मैले भरिसकेको छु है। त्यसको निम्ति एडिट एप्लिकेसन भनेको जस्तै तपाईले सबभन्दा पहिले त के छ भन्दाखेरि यहाँदेखि बेसिक इन्फर्मेसन हाल्नु पर्यो, अनि त्यसपछि बैंक इन्फर्मेसन हाल्नु पर्यो हैन, फ्यामिली इन्फर्मेसन राख्नु पर्यो। बेसिकमा तपाईको इन्फर्मेसन हुन्छ, बैंकमा तपाईको चेक राख्नु पर्यो र फ्यामिली इन्फर्मेसन भनेको तपाईको बुवा आमा अथवा श्रीमती कसको नाम छ त्यो राख्नुपर्ने हुन्छ है। त्यसपछि वर्क पर्मिट कहाँ छ, यहाँ हामी वर्क पर्मिट आएको छौँ, वर्क पर्मिट हाल्ने हो। त्यसपछि अपलोड डकुमेन्ट हामी हाल्छौँ। मैले सबै सेट गरिसकेको छु, नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि डकुमेन्ट पनि सबै राखिसकेँ, अपलोड जे चाहिन्छ रिन्यूको निम्ति तपाईँलाई थाहै छ। ल हेर्नुहोस्, यहाँ कल्याणकारी कोषमा जम्मा रकम, बिमा रकम आयो, अनि सामाजिक सुरक्षा कोष भन्ने आयो कि आएन। यो तीनवटा पहिले के थियो भन्दा यो 2वटा मात्र आएको थियो, अहिले थपेर एउटा आयो। अनि भन्नुको मतलब अझ 2002 रुपैयाँ त तपाईँले के छ एक्स्ट्रा तिर्नुपर्ने भयो है। अब यो गर्नको निम्ति अब एसएसएफ गर्न बित्तिकै तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा भर्दाखेरि तपाईँले आफ्नो इमेल आइडी अथवा तपाईँले आफ्नो फोन नम्बर राख्नुहोस् है। आफ्नो फोन नम्बर राख्नुहोस्। त्यहाँ के आउँछ भन्दा तपाईँलाई लिङ्क आउँछ। जस्तै मैले यो गरिसकेपछि मैले एउटा के गरेको थिएँ भन्दाखेरि इमेल आइडी राखेको थिएँ। त्यो इमेलमा मलाई इमेल आएको छ है। इमेल के आयो भन्दाखेरि यहाँ हेर्नुहोस्, एसओएसवाईएस सिस्टमबाट मलाई इमेल आएको छ। यहाँ इमेल आइसकेपछि डियर डटर भनेको छ होइन, एप्लिकेन्ट योर एप्लिकेसन एसएसएफ हेज बिन एप्रुभड, प्लिज गो थ्रु भन्छ। यो लिङ्कमा क्लिक गर्नुहोस् भनेको छ। यहाँ के छ भन्दा उसले आइडी पनि बनाएर दिएको छ। मैले तपाईँलाई यो आइडी स्याम्पल पनि देखाउन सक्छु। यो आइडी पनि बनाएर दियो। यो आइडीले तपाईँले प्रिन्ट गरेर राख्नु होला है, लेमिनेसन गरेर राखे पनि हुन्छ। यही नै हो तपाईँको मेन के छ भनेको, यो एउटा आइडी यही नै हो। यो आइडीले तपाईँले डाउनलोड गरेर राख्नुहोस्। त्यसपछि यो खोलिसकेपछि तपाईँ रिसेट गर्नुहोस् पासवर्ड। योबाट हामीले भिजिट गर्न सक्छौँ। यो हाम्रो के भयो, मेनुअल भिजिट गर्ने, एउटा के गर्ने कसो गर्ने एउटा पिडिएफ लिङ्क हो यो होइन। जस्तै यहाँ दिन सक्नुहुन्छ, यो तपाईँले पढ्न सक्नुहुन्छ आफ्नो तरिकाले है, के हो कसो यहाँ कसरी गर्ने, यहाँ सब दिएको छ हेर्नुहोस् है। यो सब दिएको छ, यही तरिकाले गर्ने, केही गर्नु पर्दैन तपाईँ, यही तरिकाले गर्ने हेर्नुहोस् है। यो खोलेपछि तपाईँको सबै खुल्छ। यो खुलिसकेपछि तपाईँले यहाँदेखि के पाउनुहुन्छ भन्दाखेरि एउटा तपाईँले चाहिँ यो एसएसको तिर्नको निम्ति एउटा कोड पाउनुहुन्छ, नम्बर पाउनुहुन्छ, एसएसको आइडी पाउनुहुन्छ। त्यसपछि तपाईँले ई सेवाबाट पेमेन्ट गर्ने है। म त्यो तपाईँलाई सिकाउँदैछु। यहाँ गएँ, म यस लिङ्कमा क्लिक गरेँ। लिङ्कमा क्लिक गरेपछि यहाँ युजर नेम र पासवर्ड आयो। युजर नेम, पासपोर्ट अनि एसएसआइडी। यो त तपाईँसँग छैन, छ र छैन नि, तपाईँलाई रिसेट गर्ने हो है। रिसेट गर्नको निम्ति तपाईँले यहाँ रिसेट गर्नुभयो भने के आउँछ, पहिले केही नगर्ने है। पहिले यहाँ तपाईँ यो पनि थाहा छैन तपाईँलाई, पासपोर्ट पनि थाहा छैन तपाईँलाई, एसएसआइडी पनि थाहा छैन भने तपाईँले के रिसेट गर्ने। रिसेट गरेपछि युजर नेम र एसएसआइडी थाहा हुनु पऱ्यो। हो, समस्या यहाँनिर आएको छ मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई होइन। यो समस्या होइन साथी। यसमा के छ भन्दाखेरि तपाईँले यहाँ जुन तपाईँले के छ भन्दाखेरि तपाईँको आइडीमा है, तपाईँले यहाँ त आइडी पठाएको छ नि त यसले है। यो आइडीमा के पठाएको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, एसएसआर नम्बर भन्ने सुरुमै दिएको छ हेर्नुहोस् है।
एसएसएन नम्बर भनेको 11वटा डिजिटको एसएसएन नम्बर दिएको छ। यसलाई सिधै लगेर कपी गरेर के गर्नुहोस्, यहाँ गएर पेस्ट हानिदिनु। कहाँ गयो, यहाँ गएर के गरिदिनु, पेस्ट गरिदिनुहोस्। अनि यो तलब गएर पनि एसएसआइडीमा पनि यो दुईटै सेम हुन्छ है। यसमा यो दुईटै सेम हुन्छ, यसमा चाहिँ तपाईँले पेस्ट गरिदिनु। त्यसपछि रिकभर गरिदिनुहोस् है। अब आयो तपाईँको इमेल आइडी पनि आयो होइन। इमेल आइडीबाट के गर्ने, सेन्ड ओटिपी गरिदिनुहोस्। ठिक छ, ओटिपी हाज बिन सेन्ड भनेको छ है। अब यहाँ तपाईँलाई फेरि के छ भन्दाखेरि यसले इमेल पठाएको हुनसक्छ एसएसएफले। आयो कि आएन, यास हो यास होइन। सोसिसले के गरेको भन्दाखेरि तपाईँलाई इमेल पठायो है, के आयो, इमेल आयो। अब के भनेको छ, यो चाहिँ तपाईँको रिक्वेस्ट नम्बर हो। भर्खरै हामीले 11 डिजिटको राखेका थियौँ होइन, भर्खर राखेको थियो 11 डिजिटको 233 वाला होइन। अब यसबाट रिसेट नम्बर पठायो। अब तपाईँले विथ एटलिस्ट 8 क्यारेक्टर इन्क्लुड क्यापिटल लेटर अनि स्मल लेटर के होइन, तपाईँले पासपोर्ट चाहिँ अलिक स्ट्रङ राख्नुपर्ने हुन्छ है। स्ट्रङ पासपोर्ट तपाईँले राख्नुपर्ने हुन्छ। अथवा यहाँबाट भिजिट लिङ्क गर्नुहोस्, यहाँ रिसेट पासपोर्ट गर्नु, यहाँ गएर के गरिदिने, सिधै आयो एसेट आइडी र नयाँ तपाईँले पासपोर्ट यहाँ गएर राख्न सक्नुहुन्छ है। मैले यहाँ त्यो नम्बर नयाँ पासपोर्ट राख्छु, स्ट्रङ पासपोर्ट भन्छ। ल यहाँ रिसेट गरेँ। क्यारेक्टर पनि खोजेँ यसलाई है, क्यारेक्टर पनि चाहियो भन्छ। मैले कुन ल अब एउटा क्यारेक्टर थप्दिएँ मैले। ठिक छ, ल चेन्ज सक्सेसफुली भयो। अब त के भयो भने त तपाईँले युजर नेम पनि थाहा पायो होइन, पासवर्ड पनि थाहा पायो अनि एसएसआइडी पनि थाहा भयो। भनेपछि अब हामीले के गर्छौँ, यहाँ गएर यो आइडी हाम्रो यही नै हुन्छ है। अब पासवर्डमा त हामीले चेन्ज गरे हो नि त होइन। बस अब तपाईँले के गर्नु, लगइन गर्नुहोस्। अब लगइन गरिसकेपछि यहाँ आउँछ तपाईँको सिस्टम। खुल्यो कि खुलेन, खुल्यो नि होइन। अब यो सिस्टम यहाँ हेर्नुहोस्, हेर्नु। अब तपाईँले अघि जुन तपाईँको यहाँ एउटा मेनुअल नोट पनि तपाईँले दिएको थियो, मैले देखाएको थिएँ। यहाँ यस्तै देखाएको देखाएन, सेम छ नि त होइन, केही फरक छैन। तपाईँले एकछिन अध्ययन गर्नुभयो भने यो सबै तपाईँले के गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ है। एकदम तपाईँले ध्यान दिएर हेर्न सक्नुहुन्छ। अब यो गरिसकेपछि त्यसपछि तपाईँको यो ड्यासबोर्ड खुल्छ। ड्यासबोर्डमा तपाईँले टोटल कन्ट्रिब्युसन मन्थ भन्छ, टोटल कन्ट्रिब्युसन अमाउन्ट भन्छ। यो त भर्खरै नयाँ फ्रेस छ। तपाईँले पनि सुरुमा खोल्दै हुनुहुन्छ भने यो छ, तपाईँले पैसा जम्मा गरिराख्नुभयो, जम्मा गरिराख्नुभयो भने बल्ल पैसा देखिँदै तपाईँ पैसा कति भयो के भयो सब अनलाइनमा देखाउँछ। यो भने चाहिँ फेयर छ है। अब तपाईँले के गर्ने, युजर नेम राख्ने, पासपोर्ट राख्ने, टक्कै यहाँ के गर्ने भन्दाखेरि आफ्नो हेर्नुहोस् है। यहाँको छ अमाउन्ट टोटल कति छ, 0 छ। अहिले त हाम्रो पैसा 1 रुपियाँ राखेको छैन होइन। अब के छ भन्दा पैसा राखिसकेपछि तपाईँले यो ड्यासबोर्डको मजाले गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ प्रोफाइल बनाउने, ड्यासबोर्ड बनाउने, केआइसी क्लेम होइन, चेन्ज पासपोर्ट फेरि पनि तपाईँले पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ। यो हाम्रो सुरुको ड्यासबोर्ड भइहाल्यो होइन। यो हाम्रो के छ, प्रोफाइल। यहाँ तपाईँले आफ्नो नाम के छ नामहरू होइन एडिट गर्न सक्नुहुन्छ, राख्नुहोस् है। यहाँ केवाइसी राख्ने तपाईँले यो सबै भर्नुपर्छ तपाईँले है। डु यु हेभ सबमिसन नम्बर, गेट सबमिसन नम्बर भन्छ, सबमिसन नम्बर यो आइसक्यो सबमिसन नम्बर है। हो यो चाहिँ इम्पोर्टेन्ट छ है। यो सबमिसन नम्बर भनेको एकदम इम्पोर्टेन्ट छ साथीहरू। त्यस्तो भयो भने जहिले पनि तपाईँले यो चाहिँ ख्याल गर्नु होला है। यो सबमिसन नम्बर भएन भने त हामीले के गर्न सक्दैनौँ भन्दाखेरि पेमेन्ट गर्न सक्दैनौँ। यो सबमिसन नम्बर भनेको हामीलाई एकदम चाहिने हो है। यही यो सबमिसन नम्बर भनेको। ओके, गेट सबमिसन नम्बर आयो, यस्तो आउँछ है। यो चाहिँ जहिले पनि तपाईँ राख्नु होला। फोटो हालसालै खिचिएको र प्रष्ट देखिने गरी बुझिने गरी बिलो 1 MB। नागरिक कागजपत्रमा नागरिक दुवै साइडमा बर्थ साइडमा अपलोड गर्नुहोस्। विदेशी नागरिक हकमा सम्बन्धित देशको नागरिकता सरहको कागजपत्र नेपालमा प्रमाणपत्र बिलो 1 MB होइन। नेपालमा भर्नुपर्ने फिल्डमा इङ्ग्लिसमा अथवा नेपाली सबै भर्नुहोस् होइन। चिन्ह यो फर्म चाहिँ तपाईँले मजाले भर्न सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईँले आफ्नो फोटो राख्नुहोस्, कुन फोटो छ तानिदिनुहोस्। त्यसपछि यहाँ गएर नाम होइन के छ सबै राख्नुहोस्। यहाँ रोजगारदाता सबै राख्नुहोस्। त्यसपछि यसलाई सबमिट गरिदिनुहोस् है। अब तपाईँले यति गरिसकेपछि तपाईँ के हुन्छ भन्दाखेरि एसएसएफ फर्म फिलअप हुन्छ। अब तपाईँले यदि तपाईँले चाहिँ यसलाई पेमेन्ट गर्नु पऱ्यो भने जुन सबमिसन नम्बर आयो अगाडि होइन, म तपाईँलाई यहाँ मोबाइलमा देखाउन गइराखेको छु। तपाईँले हेर्न सक्नुहुन्छ होइन। जस्तै मोबाइल नम्बरमा जानुभयो भने तपाईँले ई सेवामा अहिले चाहिँ ई सेवाबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ मजाले। त्यसमा कुनै समस्या छैन। एसएसएफ सोसियल सेक्युरिटी फन्डमा यो दुईवटा सबमिसन आइडी र इम्प्लोयर आइडी भन्छ है। यो दुईवटा चाहिँ तपाईँले राख्नुभयो भने यसमा तपाईँले के गर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले मैले स्क्रिनसट यसरी देखाउन खोजेँ।
त्यो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसरी के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो पेमेन्ट गर्न सक्नुहुन्छ। सबमिसन नम्बर भनेको भर्खरै मैले दिएको थिएँ त्यो नम्बर, अनि अर्को इम्प्लोयर आइडी भनेको जुन आइडी छ त्यो आइडीले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है। आइडी भनेको तपाईँको जुन हामीले सुरुमा 11 डिजिटको नम्बर दिएको थियौँ नि, हो त्यो चाहिँ आइडी हो होइन। अनि सबमिसन नम्बर भनेको भर्खरै मैले जुन निकालेँ तपाईँलाई सबमिसन नम्बर, त्यो नम्बर राखिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मजासँग यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गर्नको निम्ति जस्तै मैले यहाँ जस्तै म तपाईँलाई मोबाइल, अब यो चाहिँ अलिकति लङ हुनसक्छ भिडियो साथीहरू, किनकि यो तपाईँहरूलाई क्लियर होस् भनेर मैले सबै गर्दैछु होइन। तपाईँहरूलाई चाहिँ कुनै कन्फ्युजन नहोस् भन्ने हिसाबले मैले यो गर्दैछु खास गरी। ल ठिक छ, तपाईँले आफ्नो ई सेवा खोल्नुहोस् है। तपाईँले आफ्नो ई सेवा खोल्नुहोस्। ई सेवा खोलिसकेपछि तपाईँ आफ्नो जानुहोस्, यहाँ एसएसएफ सोसियल सिक्युरिटी फन्ड आयो होइन, माथि सर्च गर्नुहोस्। त्यसपछि यहाँ सबमिसन नम्बर भनेको भर्खरले मैले राखेको थिएँ नि त्यो सबमिसन नम्बर भन्ने होइन, त्यो सबमिसन नम्बर राख्नु तपाईँले है, आफ्नो सबमिसन नम्बर। त्यो चाहिँ तपाईँलाई मैले देखाउन सक्दैन किनकि तपाईँलाई आफ्नो सबमिसन नम्बर तपाईँ आफै हेर्ने हो होइन, यो मैले अरूलाई दिन मिल्दैन। तपाईँलाई आफ्नो सबमिसन नम्बर राख्नुहोस्। अनि इम्प्लोयर आइडी भनेको जुन आइडी माथि दिएको छ होइन, त्यो आइडी मैले तपाईँलाई देखाइसकेँ। यहाँ मैले यसलाई लुकाएको छु, तपाईँले हेर्न अलि मिल्दैन यसलाई, तपाईँको आइडी त्यहाँ हेर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँको आइडी हो है अन्तिमसम्म। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो सबमिसन नम्बर टाइप गर्नुहोस् होइन। रेकर्ड चाहिँ यसरी तपाईँले सिधै के गर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। र पेमेन्ट गरिसकेपछि मात्र तपाईँ के हुन्छ भन्दाखेरि यो जुन अघि मैले तपाईँलाई देखाएको थिएँ यहाँ, यो चाहिँ पनि ओपन हुन्छ, किनकि यो गरिसकेपछि मात्र तपाईँ के हुन्छ भन्दा काम पुरा हुन्छ है। अब एसएसएफ नगरिकन सुख छैन। त्यसको पासवर्ड कसरी रिसेट गर्ने, त्यसमा कन्ट्रिब्युट कसरी गर्ने, र अब यसमा कति पाइन्छ के गर्छ भन्ने कुरा त धेरै भिडियो बनेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यो मजाले हेर्न सक्नुहुन्छ तपाईँले। यहाँदेखि क्लेम एप्लिकेसन भनेको क्लेम गर्नको निम्ति यो बढिसकेपछि तपाईँसँग त छैन होइन, गेट सबमिसन नम्बर भन्छ, यी सबमिसन नम्बर आयो होइन। यो मैले अघि नै भनेको थिएँ एउटा सबमिसन नम्बर हुन्छ होइन। अब यसबाट तपाईँले आफ्नो होइन क्लेम गर्न सक्नुहुन्छ, रिपोर्ट हेर्न सक्नुहुन्छ होइन, एक्स्ट्रा अमाउन्ट मेनुअल होइन। यो त ड्यासबोर्डमा झन् गजबको देखाएको छ कति किस्ता तिर्नुभयो। अब तपाईँले यसको फाइदा ल्याउनको निम्ति तपाईँले कमसेकम पनि 9 महिना 5 + 4 भनेको 9 महिना कन्ट्रिब्युट गर्नु पऱ्यो। भन्नुको मतलब 9 महिना तपाईँले योगदान गर्नु पऱ्यो। योगदान के गर्नु पऱ्यो, पैसा जम्मा गर्नु पऱ्यो, त्यही त हो। त्यसको 9 महिना चाहिँ तपाईँले पैसा जम्मा गर्नु पऱ्यो, अनि मात्र तपाईँले यो चाहिँ यो सञ्चय कोष जस्तै गरेर तपाईँले क्लेम गर्न पाउनुहुन्छ। यसो कति % के गर्ने तपाईँले भिडियो पनि हेरिसक्नुभयो, मैले पनि धेरै कुरा भनेको छु। ल साथीहरू, आजलाई चाहिँ मैले यति नै गरेँ। यसरी चाहिँ तपाईँले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। जस्तो सुरुमा के थियो भन्दाखेरि समस्या, जस्तै यहाँ चाहिँ तपाईँको आयो है, एसएसएफ आयो, अब यहाँ लिङ्क पनि आयो होइन। तर के थियो भन्दाखेरि यहाँ त अहिले त कन्ट्रिब्युट आइसक्यो नि त एसएसएफ होइन। एसएसएफ आइसक्यो, अब मैले लगआउट गरेँ भने यहाँ हेर्नुहोस् है। अब पहिला के त रोजगारदाता नयाँ दर्ता थियो, यहाँ चाहिँ के थियो भन्दाखेरि यो चाहिँ विदेशको लागि भन्दा एउटा अप्सन दिएको थियो, सिधै फर्म भर्न मिल्थ्यो क्या। तर अहिले त्यो पनि हटाइदियो क्या, किनकि यो शरमसँग लिङ्क गर्यो। कहाँ गएर लिङ्क गर्यो, दोफेसँग लिङ्क गरिदियो कि। यहाँ आएर एसएसएफ आयो कि आएन, त्यस कारणले गर्दा यो एसएसएफ आएर कहाँ बस्यो भन्दाखेरि दोफेमा आएर बस्यो। यति बुझ्नु होला। यहाँ गएर सिधै तपाईँले फर्म भर्छु भनेर तपाईँले पाउनु भएन। यो चाहिँ सकिएन अहिलेको लागि है। यो चाहिँ यसरी चाहिँ गर्न सकिन्छ तपाईँले होइन। अब तपाईँले हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ के छ भन्दाखेरि तपाईँले सिधै यहाँ गएर पोर्टलमा आएर सिधा रोजगारदाताले मात्र गर्न पायो, अरूले चाहिँ गर्न पाएन। भन्नुको मतलब यदि जस्तै तपाईँको चाहिँ श्रम एक्सपायर भएको छैन, तपाईँले श्रम गरिसक्नु भएको छ, त्यसमा आबद्ध हुनु पऱ्यो भने पनि तपाईँले के गर्नु पऱ्यो भन्दा त्यो फर्म भर्नु पऱ्यो। फर्म भरिसकेपछि तपाईँले के दिन्छ भन्दा मेल गरिदिन्छ होइन। मेल गरिसकेपछि त्यो जुन 11 डिजिटको नम्बर हुन्छ त्यो नम्बर दिन्छ। त्यो दुईवटै नम्बर युजर नेम र के हुन्छ भन्दा आइडी हुन्छ, युजर नेम र आइडी हुन्छ। त्यो गरिसकेपछि तपाईँले रिसेट गर्ने हो होइन, रिसेट गर्ने हो। त्यसपछि पासवर्ड लिएर तपाईँले आफ्नो आइडी बनाउने हो। यहाँ चाहिँ रोजगारदाता सूचीकरण भनेको यो चाहिँ काम दिने मान्छेले गर्ने हो। यो रोजगारदाता पोर्टल भनेको यो पोर्टल भइहाल्यो होइन। यसरी चाहिँ गर्न सकिन्छ साथीहरू है त। यति चाहिँ फरक। अहिले वेबसाइटमा यो एउटा अप्सन के थियो भन्दाखेरि यहाँ योगदानकर्ता भन्ने के यस्तै थियो क्या, त्यो चाहिँ अहिले हटाएको छ है।
त्यो चाहिँ म तपाईँलाई स्क्रिनसटमा देखाउन सक्छु। पहिले चाहिँ मैले सुरुमा काम गर्दाखेरि त्यो चाहिँ थियो, यस्तो खालको थियो के, यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ त्यो हटाएको छ, रोजगार डाटाको मात्र छ है। हस्त साथीहरू नमस्ते। अरू पनि केही कन्फ्युजन भए तपाईँहरूले मलाई होइन फ्रिक्वेन्टली सोध्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद, जय होस्।